नमस्कार दर्शकवृन्द, म प्रवीण थामीको साथमा हेरिरहनु भएको छ एसके लाइभ। आज हामीसँग पहाडका सबभन्दा जेठो पार्टी अथवा पुरानो पार्टी यसपालिको विधानसभा चुनावका उम्मेदवार निमा यम्चो शेर्पासँग केही वार्तालाप गर्नु गइरहेको छौँ। उहाँलाई आजको कार्यक्रममा स्वागत छ। निमाजी स्वागत छ। नमस्कार निमाजी, प्रथम प्रश्न तपाईँलाई के छ भने, यो जुन चाहिँ अहिले तपाईँहरूकै पार्टीभित्र द्वन्द्व चलिरहेको छ नि, हजुर, त्यही विषयमा अलिकति जनता मिन्स कन्फ्युजमा छ नि, हजुर, तपाईँहरूको यो जुन चाहिँ अब 1-2 लिएर त्यो विषयमा अलिकति स्पष्टीकरण गरे अलिक राम्रो। सबैभन्दा पहिला म यहाँहरूलाई धन्यवाद चढाउन चाहन्छु। मेरो कुरा राख्नु अगाडि यहाँहरूको मार्फत मैले आफ्नो विचारहरू जनतामा राख्न पाइरहेको छु र यहाँले जुन प्रश्न मसित राख्नुभयो अखिल भारतीय गोर्खा लिगको द्वन्द्वलाई लिएर, र अखिल भारतीय गोर्खा लिगमा जुन किसिमको द्वन्द्व थियो, झगडा थियो, त्यो हामीले पार्टी जोइन गर्नुभन्दा अगाडिदेखिको यो समस्त पहाडको जनता र हजुरहरूलाई पनि थाहा छ यो कुरा, र हामीले अखिल भारतीय गोर्खा लिग पार्टी जोइन गर्नुको सबैभन्दा मुख्य कारण के थियो भन्दाखेरि, हामीले जब डिडिएफ दार्जिलिङ डेमोक्रेटिक फोरम गठन गरेर हाम्रो कतिपय दार्जिलिङ पहाडको राजनीतिक स्थितिहरूलाई लिएर हाम्रो कतिवटा कार्यक्रमहरू थियो, त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण काम के थियो भन्दाखेरि मदन सरको सालिकको विषयमा सालिकको काम थियो, र पछि गएर हामीमा थुप्रै यसरी चर्चाहरू हुँदाखेरि थुप्रै मान्छेहरूले पनि हामीलाई कुरा राख्यो, तपाईँहरूले जब दार्जिलिङ पहाडको राजनीतिको कुराहरूमाथि नै चर्चा गरिरहनु भएको छ भने तपाईँहरूले राजनीतिमा नै उत्रेर काम गरेको राम्रो भन्ने विचारहरू पनि हामीलाई सुझावहरू राख्नुभयो, र यसरी हामी माझमा पनि सरसल्लाह हुँदाखेरि हामीले पनि सुरुबाट नै भनिरहेको थियो क्षेत्रीय दल बाँच्नुपर्छ, क्षेत्रीय दल दार्जिलिङ पहाडमा दरिलो हुनुपर्छ, क्षेत्रीयवाद पहाडमा बाँचेको हुनुपर्छ भन्ने हाम्रोमा पनि हामीले पनि यो वकालत कुराहरू जनतामा राखिरहेको थियौँ, र यसरी हामी कतिपय साथीहरू माझ सरसल्लाह हुँदै गर्दाखेरि अन्तमा गएर हामीले अखिल भारतीय गोर्खा लिग पार्टीमा पसेर काम गर्ने निर्णय गऱ्यौँ। किनभने पहाडको सबैभन्दा पुरानो दल, यसलाई हामीले गोर्खाहरूको एसेट मान्न सकिन्छ, र यो दललाई बचाउनु समस्त पहाडवासीको जिम्मेवारी हो त्यो मलाई लाग्छ। किनभने यो अखिल भारतीय गोर्खा लिगले एउटा अखिल भारतीय गोर्खा लिग आफ्नै गरिमा छ र यसले एउटा सिङ्गो जातिको इतिहास बोकेको छ, र स्वर्गीय मदन सर पछि अखिल भारतीय गोर्खा लिग मोटामोटी कोमामा गएको जस्तो अवस्था थियो, होइन, पार्टीको कुनै किसिमको कार्यक्रमहरू थिएन, र अहिले हामी गाउँतिर घुमेर जाँदाखेरि प्रायः प्रायः युथहरूले अखिल भारतीय गोर्खा लिग पार्टीलाई नयाँ पार्टी हो भनेर सोध्ने गर्छन् हामीलाई, अर्थात् अखिल भारतीय गोर्खा लिग जनतामा हराइसकेको थियो, र यसलाई हामीले फेरि पुनर्जीवित गर्ने कामहरू गरिरहेका छौँ, र अखिल भारतीय गोर्खा लिगमा जुन द्वन्द्वको कुरा गर्नुभयो तपाईँले, अहिले खासै भन्नुपर्दाखेरि वर्तमानमा अखिल भारतीय गोर्खा लिगमा कुनै किसिमको द्वन्द्व छैन, भारतीय गुरुआमासँग हामी जोडेर हामीले नै कामहरू गरिरहेका छौँ, अर्थात् अखिल भारतीय गोर्खा लिगलाई जनतामा हामीले लगेर गइरहेका छौँ र हाम्रो विचार जनतामा निरन्तर रूपमा हामीले राखिरहेका छौँ, र अखिल भारतीय गोर्खा लिगमा अहिले जुन भारतीय गुट छ त्यो नै अखिल भारतीय गोर्खा लिगको गुट हो, र यसमा नै मान्छेले जोडेर काम गर्नु चाहिरहेको छन्, यसलाई नै म अखिल भारतीय गोर्खा लिगको अहिले हालैको उपलब्धि म यसलाई नै मान्छु। हजुर, तपाईँले द्वन्द्व छैन भने तापनि केही दिन अघि लक्ष्मण प्रधानजीले पनि आफ्नो प्रतिनिधि दिने भन्ने आख्यामाबाट, त यसमा दुईवटा के कन्फ्युजन हुँदैन गोर्खाले कुन चाहिँ के हो भनेर, त्यो आफै तपाईँहरूको समर्थकमा पनि। हजुर, हामीले त धेरै अघि नै हाम्रो उम्मेदवारहरूको घोषणा गरे तापनि अब लक्ष्मण दाजु पनि गोर्खालीकै पार्टीको प्रतिनिधि, फेरि उनीहरूले पनि क्यान्डिडेट दिने भन्ने उहाँले केही दिन अगाडि स्टेटमेन्ट दिनुभएको, यसमा नै फेरि कन्फ्युजन हुँदैन तपाईँहरूको यो होइन, उहाँहरूले दिने कुरा उहाँहरूको है, र जनताले अहिले कसरी हेरिरहेको छ भन्ने कुरा पनि ठुलो कुरा हो, र निर्णय जनताले गर्छ अन्तमा गएर, र जनता पनि कन्फ्युज हुने यहाँ म केही कारणहरू देख्दिनँ, किनभने स्वर्गीय मदन तामाङपछि उनीहरूले के कस्तो किसिमको कामहरू गरे, होइन, पार्टीलाई कस्तो किसिमले सङ्गठित गर्ने कामहरू गरे त्यो समस्त पहाडवासीलाई थाहा छ, उनीहरू यत्रो वर्ष सुतेर बसिन्, पार्टीको लागि कुनै त्यस्तो कामहरू गरेनन्, जबकि आफ्नै नेताको होइन एउटा त्यस्तो ठुलो घटना भयो, त्यो नेताकै न्यायको
लागि उहाँहरूले कतिपल्ट जनतामा कुराहरू राखे, कतिपल्ट नेताले न्याय पाउनुपर्छ भन्ने विचारहरू उहाँले पोखे, त्यो केही पनि छैन उहाँको। उहाँले केही पनि गरेनन् र अहिले उहाँहरूले अब क्यान्डिडेट दिन्छु भन्नु मिल्छ, उनीहरूले सकिन्छ, तर जनताले कस्तो किसिमले हेरेको छन् उहाँहरू र हामीलाई त्यो समयले नै बताउनेछ। हजुर, त यो जुन चाहिँ अहिले तपाईँहरू चुनाव मैदानमा उत्रिनु भएको छ, हजुर, एकपट्टि मोर्चा, एकपट्टि बिजेपी, एकपट्टि टिएमसी, यस्तो ठुल्ठुलो पार्टीहरूसित र तपाईँ गोर्खा लिगबाट लड्नु एउटा सङ्घर्षपूर्ण छ एउटा, हजुर, र यो विषयमा के भन्न चाहनुहुन्छ? यसमा म के भन्न चाहन्छु भने यसपालि तपाईँले हामीले जुन चाहिँ क्षेत्रवादको कुरा गरिरहेको छौँ होइन, पाहाडमा अहिले यो चुनावलाई लिएर जुन किसिमको माहौल छ र प्रायः प्रायः जनताले नोटाको कुराहरू पनि गरिरहेका छन् र म यहाँबाट के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहे कुनै पनि दललाई भोट दिनुहोस्, कि त त्यो भोट बिजेपीलाई जान्छ कि त टिएमसीलाई जान्छ त्यो भोट, र हाम्रो कुरा के छ भन्दाखेरि क्षेत्रीय दलले क्षेत्रीय दल बाँचेको हुनुपर्छ होइन, टिएमसी र बिजेपीको खेताला भएर काम गर्नेलाई होइन, स्वतन्त्र उम्मेद्वार जसले जनताको आवाज भएर बोल्छ त्यो उम्मेद्वारहरूलाई जिताउनुपर्छ भन्ने विचार हाम्रो छ र यसमा अब गोर्खा लिग सानो छ त्यो सबैलाई थाहा छ, हामीसँग सङ्गठन पनि छैन, खासै हामीसँग मान्छेहरू पनि छैन, तर यसपालिको 2021 चुनावमा हामीले गोर्खा लिग एउटा विकल्पको रूपमा हामीले जनतालाई दिएको छौँ र जनताले पनि बुझ्नुपर्छ, यत्रो वर्ष हामीले देख्यौँ त होइन टिएमसीको बिजेपीको खेताला गर्ने पार्टीहरूले कस्तो किसिमको राजनीतिक उपलब्धिहरू यहाँ ल्याए होइन, आज विकासकै कुरा गर्नुपर्दाखेरि हामी आज गाउँ गाउँ घुमिरहेको छौँ, बाटोघाटो सबै कुराको समस्या त्यही नै छ, हामीले यो जुन चाहिँ आन्दोलन यत्रो वर्षको आन्दोलनहरू भयो होइन, यत्रो वर्षको के अरे यो राजनीतिक उयसमा कुनै किसिमको खासै जनताले त सहुलियत कुनै किसिमको उपलब्धिहरू त हासिल गरेनन्, जे जति गुमाए जनताले गुमाए होइन, र यस्तो थुप्रै किसिमको अगाडिको विगतको गल्तीहरूले यसपालि जनताले पनि धेरै कुरा बुझिसकेको छन् र मलाई लाग्छ यसपालि म विश्वस्त छु र यसपालि जनताले सही निर्णय गर्नेछ र आज हामीले जग्गा जग्गा देख्छौँ होइन थुप्रै गुनासोहरू मान्छेमा छ, यो पार्टीले त्यो गर्यो, त्यो पार्टीले यो गर्यो, त्यो नेताले यो गर्यो, यहाँ गल्ती भएको छ भन्ने गुनासोहरू हामीले चारैतिर पाउँछौँ र सरकारले पनि हामीलाई एउटा मौका दिन्छ जहिले पनि होइन, 5 वर्षमा एउटा मौका आउँछ हामीलाई एउटा सही मान्छे चुन्ने र यसपालि जनताले पनि सही मान्छे चुन्छ भन्ने हामी एकदम विश्वस्त छौँ र जनताले सही मान्छे चुन्ने पनि छ। हजुर, र यो जुन चाहिँ तपाईँहरू मैदान उत्रिनु भएको छ, हजुर, तपाईँहरू प्रायः यङ युथहरू छ नि, हजुर, त्यो विषयमा के भन्न चाहन्छ? जुन चाहिँ सुरुबाट नै हामीले जब अखिल भारतीय गोर्खा लिग पार्टी अनुभवीहरू धेरै छन् तर तपाईँहरू जस्ट नयाँ फेसहरू पनि राजनीतिमा नयाँ हुनुहुन्छ होला, र युथ ल्याएर तपाईँहरू अगाडि आउनुहोस्, यो के हो मेन कुरा चाहिँ मुद्दा? हामीले जब अखिल भारतीय गोर्खा लिग पार्टी जोइन गऱ्यौँ होइन, हामीले पनि यहाँको थुप्रै समस्याहरू देख्यौँ, हामी स्वयंले थुप्रै समस्याहरू भोगिरहेको छौँ र त्यो समस्याहरू देखेर नै हामीले पनि एउटा निर्णय गरेको नि दार्जिलिङको लागि के गर्नुपर्छ होइन भनेर एउटा जब निर्णय गऱ्यौँ र हामीले अखिल भारतीय गोर्खा लिग पार्टी जोइन गर्नुभन्दा अगाडि जब हामी डिडिएफमा थियौँ त्यति बेलादेखि नै युवाहरू अघि आउनुपर्छ, युवाहरू सकेर राजनीतिमा आउनुपर्छ, किनभने कुनै पनि समाजमा युवा भनेको ठुलो युवाले ठुलो महत्त्व राख्छ होइन, युवा भने कुनै पनि समाजको मेरुदण्ड हो र दार्जिलिङ पाहाडमा पनि युवाहरू नै अघि आएर काम गर्नुपर्छ भनेर हामीले यो कुराहरू राखिरहेको थियौँ र हामीले अहिले युवा केन्द्रित राजनीति हुनुपर्छ भन्ने कुराहरू राखिरहेको छौँ। अब विगतमा अनुभव कुराहरू गर्छ होइन, हामीलाई धेरै कुरा सिकायो नि, अब विगतमा जुन किसिमको राजनीतिकहरू दार्जिलिङ पाहाडमा भयो, जुन किसिमको गल्तीहरू भयो होइन, र अब त मान्छेले धेरै कुरा बुझेन होइन, 86 जस्तो जनता अहिले दार्जिलिङ पाहाडमा छैन, 2007 जस्तो पनि छैन, धेरै कुरा मान्छेले बुझ्यो, सत्य कुरा के हो त्यो मान्छेले बुझ्यो जान्दछ र अहिले युवाहरूमा एक किसिमको फ्रस्ट्रेसन छ होइन, यहाँ राजनीतिको नाममा जहिले पनि युवाहरूलाई झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद होइन, एउटा नेताहरूलाई चाप्लुसीको नेताहरूको चाप्लुसी गर्ने मात्र बनायो युवाहरूलाई, तर युवाहरू कसरी आत्मनिर्भर भएर काम गर्नु होइन, रोजगारमाथि यहाँ कसैले सोचेनन् होइन, आज हाम्रो युवाहरू एउटा शिक्षित राम्रो शिक्षा हासिल गरेर पनि विदेशतिर गएर सेक्युरिटी गार्ड होइन, दिल्ली बेङ्गलोर जस्तो जग्गामा गएर भाडा मोल्नु, रेस्टुरेन्टमा काम गर्नुहरू मात्रै यतिमा मात्रै सीमित छ र हामी अखिल भारतीय गोर्खा लिग भन्छौँ दार्जिलिङ पाहाडको युवाहरू सक्रिय राजनीतिमा आएर आफ्नो जाति समाज र जातिको उन्नतिको लागि काम गर्नुपर्छ भन्ने हाम्रो सोच छ र
जबसम्म हामी राजनीतिबाट भागेर होइन राजनीतिमा जुटेर काम गर्नुपर्छ भन्ने नै हाम्रो सोच छ र अहिले थुप्रै युवाहरू हामीसित जोडिम रहेको छ र युवाहरूले हाम्रो विचारलाई मन पनि पराइरहेको छ र दिनु नै हामीसित युवाहरू जोडिरहेको छ अहिले हजुर यो चेतना कस्तो हुनुहुन्छ युवाहरूप्रति अलिक चेतनाशील अलिकति बनाउनुको लागि राजनीतिमा आउनुपर्ने तपाईँहरू हजुर मलाई यस विषयमा के लाग्छ भने वर्तमान दार्जिलिङको राजनीतिक परिस्थितिहरूलाई हेर्दा होइन विगतमा जुन किसिमको गल्तीहरू भयो अहिले हामी सबैले एउटा जिम्मेवारी के बुझ्नुपर्छ भन्दाखेरि एउटा चेतनाको काम तपाईँले जुन चाहिँ कुरा गर्नुभयो त्यो चेतना ठुलो कुरा गर्नुभयो तपाईँले होइन यो हामी पनि अहिले एक किसिमले भन्नुपर्दा अवेरनेसको काम नै गरिरहेछौँ हामीले हामी अवेर हुनुपर्ने नि होइन विगतमा जुन किसिमको नेताहरूले गल्ती गरे त्यसको नतिजाले हामीले भोगिरहेको छौँ र वर्तमानमा हामीले यदि आज हामी 10 वर्षपछि के हुनेला छ भन्ने कुरा सोचेन भने यो अझै घातक भएर जान्छ हाम्रो लागि र आजको दिनमा हामी एकत्रित होइन एकगठा भएर बस्नुपर्छ र हामी अवेरनेस हामी आफैले हाम्रो वरिपरि के किसिमको घटनाहरू भइरहेको छ भन्ने कुरालाई डिटेलमा अध्ययन गर्नुपर्छ र आफूले जानेर बुझेर अरूलाई पनि अवेरनेस गर्नु त्यो हामीले आफ्नो जिम्मेवारी मान्नुपर्छ र मलाई लाग्छ हामीले आज अवेरनेसको कामहरू गरिरहेको छौँ दार्जिलिङ पहाडको जनताले जुन परिवर्तन मागिरहेको छ त्यो परिवर्तनको आवाज भएर हामी अघि आइरहेको छौँ र समाजले पनि त परिवर्तन मागिरहेको छ नि होइन थुप्रै कुराहरूले आज हामीलाई झकझगाउँछ दार्जिलिङ बजारमा घुम्नुहोस् तपाईँ गाउँ बस्ती चारैतिर जानुहोस् हामीलाई हरेक कुराले झकझगाउँछ आजको दिनमा तर यो कुराहरू समस्याहरू देखेर हामी समस्याहरूको समाधान कसरी हुन्छ भन्ने कुराहरू सोच राखेर युवाहरू सचेत भएर 500-1000 पछि नलागेर होइन सही जग्गामा आएर दार्जिलिङ पहाडलाई हाम्रो योगदान हामीले दार्जिलिङ पहाडको आउने भविष्यको लागि कस्तो किसिमको योगदान दिन सकिन्छ भन्ने विषयमा नै विशेष ध्यान दिएर नै युवाहरू राजनीतिमा आउनुपर्छ जस्तो मलाई लाग्छ हजुर यसपालि तपाईँ चुनाव मैदानमा आउनु मूल कारण मुद्दा के छ भन्ने तपाईँहरू कुनै पनि राजनीतिक दलले चुनावमा भाग लिनु नै पर्ने हुन्छ है र हाम्रो यो जुन चाहिँ हाम्रो यो यात्रा छ हामीले भनिहाले जनचेतना होइन जनचेतनाको जुन यात्रा छ यो यात्राको एउटा चुनाव चाहिँ एउटा हाम्रो यात्राको भाग हो होइन र हामीले पनि चुनावमा जाने निर्णय गर्यो र एक दशक धेरै समयको अन्तरालपछि अखिल भारतीय गोर्खा लिगले चुनावमा भाग लिइरहेको छ र हामीसित विचार छ र त्यो विचार लिएर नै हामी जनतामा आइरहेको छौँ र चुनावमा जानुको मुख्य उद्देश्य के भन्दाखेरि अब यो विधानसभा चुनाव हो होइन र यहाँ विधानसभामा सौदिलो मुद्दाहरू लिएर नै हामी जनतामा आएका छौँ र विशेष भन्नुपर्दा म फेरि पनि एकपल्ट भन्छु दार्जिलिङ पहाडमा हामीले राजनीतिक कुराहरू गर्नुपर्दाखेरि अहिलेसम्ममा जुन राजनीतिक उपलब्धिहरू छ त्योमाथि नै विशेष युवाहरूले र सचेत जनताले चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्छ किनभने तपाईँले 60 र 70को दशकलाई हेर्नुभयो भने त्यति बेला जुन किसिमको दार्जिलिङको एउटा माहौल थियो होइन शिक्षाको जुन त्यति बेला दार्जिलिङलाई एजुकेसन हब भनेर मानिन्थ्यो होइन देश विदेशका विद्यार्थीहरू यहाँ शिक्षा आर्जन गर्न आउँथे र आज त्यो शिक्षाको स्तर झरेर कहाँ पुग्यो होइन र यसमा यो विषयहरू छ हामीले र एउटा स्वास्थ्यको विषय छ होइन यो एउटा गम्भीर विषय छ आज दार्जिलिङ पहाडको लागि हाम्रो कुनै पनि ठाउँबाट एउटा साधारण परिवारको मान्छे बिमार साधारण त के एउटा राम्रै घर परिवारको मान्छे पनि बिमार भएर एउटा सरकारी अस्पतालमा आज ज्वरोभन्दा अलिक माथिको बिमारी भएर सरकारी अस्पतालमा गर्ने हामीलाई सिलगढीतिर रेफर गरिदिन्छ है र कुनै किसिमको ठुलो अहिले दार्जिलिङमा म्याक्सिमम् सुनिँदैछ किडनी क्यान्सर होइन हार्टको प्रायः सबैलाई नै यो बिमारले ग्रसित होइन बारम्बार सुन्नमा आइरहेको छ र यस्तो बिमारहरू लिएर जाँदाखेरि हामीलाई बेङ्गलोर दिल्ली अथवा ठुलो सिटी कलकत्ता सिलगढीतिर रेफर गर्दाखेरि हाम्रो मान्छे अत्तालिन्छ कहाँ जानुपर्ने भन्ने कुरा हाम्रो मान्छेलाई थाहा छैन हिजो मात्रै मलाई दुईवटा बिमारी हिजो र आज एउटा बिमारी इडेनमै छ सिलगढी रेफर गरेको रहेछ म पहिला सामाजिक कार्य गर्नेले भन्दाखेरि मान्छेले मलाई कन्ट्याक्ट गर्छ होइन र एउटा किडनीको पेसेन्ट छ र तपाईँकोबाट के कस्तो सहयोगहरू हुन्छ गरिदिनुहोस् न भन्ने यस्तो अवस्था छ हाम्रो र कुनै ठुलो बिमार लाग्दाखेरि आज हाम्रो मान्छे आत्तलिन्छ होइन कहाँ जानु के गर्नुपर्ने हाम्रोमा एउटा त्यस्तो हुन्छ र आज तपाईँले देखिरहनु भएको छ किट बाटोको अगाडि डोनेसन उठाएको बिमारीको लागि होइन चौरास्तातिर बसेर घर घरमा मान्छे आएर सघाइदिनुहोस् न यस्तो अवस्था छ हाम्रो अवस्था यस्तो भएको छ र राजनीतिक अब राजनीतिक के को लागि गरिन्छ त राजनीतिक आफ्नो जातिको हितको लागि गरिन्छ होइन आफ्नो समाजको उन्नतिको लागि गरिन्छ र यहाँ समाजको उन्नति र जाति हित चाहिँ कहाँ भएको छ यो त एउटा सोच्ने समय हो र हामी एउटा खतरनाक समयसँग जुझिरहेको छौँ र आउनेवाला दिनमा यो अझै खतरनाक भएर जान्छ र हामी अवेरनेस हुनुपर्छ र सचेत राजनीतिको भाग भएर दार्जिलिङको लागि काम गर्नुपर्छ र अहिलेसम्म यत्रो सालमा यहाँबाट हामीले कतिपल्ट विधायक र होइन लोकसभामा एमपी एमएलए राज्यसभामा हामी
केरे यो बंगाल विधानसभा जिताएर पठायौँ र उनीहरूले अहिलेसम्म के कस्तो किसिमको कामहरू गरे त त्यसमाथि पनि छलफल हुनुपर्छ होइन। जनताले प्रश्न गर्दैन, जिताएर पठाए, अब कतिजना जितेर जानेहरू त चुपचाप बसिदियो होइन। हाम्रो कति वर्ष गयो यो सोच्नुपर्छ, जुन समय हामीले खेर फ्याँक्यौँ त्यो समय फर्केर आउँदैन होइन, गएको समय कहिले पनि फर्केर आउँदैन। र यहाँ पटक पटक गल्ती भएको छ, यो गल्तीको नतिजा एकदमै राम्रो भएको छैन र यो गल्तीको नतिजा आज हाम्रो समाजले भोगिरहेको छ र यो गल्ती अगाडि नजाओस् होइन, यो गल्ती अगाडि नजाओस्। अब हामीले जुन चाहिँ किसिमको पिर मर्का यातनाहरू सह्यौँ होइन, त्यो आउने जेनेरेसनले पनि नजाओस्। अब आउने जेनेरेसनले त अझै के गर्छ, यो त ठुलो सोच्नुपर्ने एउटा विषय छ होइन। र यो सबै दार्जिलिङको जनताले, अब कतिपय जनता दार्जिलिङको जनताहरूमा कस्तो एउटा समस्या म देख्छु भन्दाखेरि, आफ्नो घर चलिरहेको छ, दुःखसँग खानु लाउनु पुगिरहेको छ, छोड्दैन भन्ने एउटा हुन्छ नि, अरू जेसुकै भइरहोस् भन्ने एउटा किसिमको सोच छ हाम्रोमा। आज हामी नै, म लगायत मेरा कति साथीहरू राजनीतिमा आउँदाखेरि हामीलाई हाम्रै घर परिवारबाट होइन गाली गर्ने गर्छन्। मेरो दिदीहरू छ, मेरो साथीको आमाहरूले राजनीतिमा नहिन, अब हुन्छ नि राजनीतिक भन्नुको अर्थ नै नराम्रो सोच्छन् उनीहरू, तर राजनीतिक भन्नुको अर्थ नराम्रो होइन। राजनीतिमा जोडेर हामीले कसरी समाजको लागि, आउने पिँढीको लागि, आफ्नो जातिको लागि काम गर्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो हुनुपर्छ। र म अझै पनि एकपल्ट यहाँबाट भन्छु युवाहरूलाई, राजनीतिकदेखि भागेर होइन, तर राजनीतिमा जोडेर नै काम गर्नुपर्छ, तर सही दिशा होइन, सही मार्गदर्शन, सही लक्ष्य भएको होइन जग्गामा आएर त काम गर्नुपर्छ भन्ने म चाहिँ युवाहरूलाई त्यही सुझाव यहाँबाट राख्न चाहन्छु। हजुर, तपाईँ अहिले भर्खर भन्नुभयो तपाईँ सामाजिक क्षेत्रमा हुनुहुन्थ्यो, फेरि सामाजिक क्षेत्रबाट राजनीतिक क्षेत्रमा हजुर आउनुको कारण पनि के हो, के हो तपाईँ? म सुरुबाट नै सामाजिक कार्यहरूतिर रुचि राख्छौँ होइन, राख्छु कतिपय सङ्गठनहरूसित म जोडेर काम गरिरहेको छु। हालैको सङ्गठन मैले काम गर्दै गरेको भनेको कृपा शरण भने, जुन तपाईँहरूलाई थाहा छ होइन, एउटा बिएलआई भन्ने संस्था छ, त्यहाँबाट हामी सामाजिक कामहरू गर्छौँ। र हाम्रो कृपा शरण संस्थामा भान्तीजी हुनुहुन्छ, उहाँलाई म प्रायः प्रायः कामहरू सघाउने गर्छु, किनभने उहाँले त्यत्रो ठुलो एउटा सामाजिक काम गरिरहेको छ होइन। र उहाँलाई सघाउँदाखेरि नै म दार्जिलिङ पाहाडको थुप्रै जग्गाहरूतिर जाने मौका पाएँ, र जाँदाखेरि मैले विभिन्न जग्गामा विभिन्न समस्याहरू देखेँ होइन। र त्यसै गरेर म माथि महाकाल संस्थाको मेकरस दाजु भन्ने दाजुसँग मिलेर कतिवटा कामहरू गर्छु होइन। कतिवटा बिमारीहरूले मलाई सहयोग अपिल गर्दा म दाजुलाई भन्ने गर्छु, आज बिहान मात्रै पनि दाजुसँग बात भएको थियो एउटा बिमारीलाई लिएर। र यस्तो समस्याहरू देख्दाखेरि मैले जति पनि दार्जिलिङ पाहाडमा समस्याहरू देखेँ, त्यो समस्याहरू सबै राजनीतिसँग जोडेको समस्याहरू छ। र जब हामी डेमोक्रेसी लोकतन्त्र कुरा गर्छौँ होइन, लोकतन्त्रमा सबै कुरा नै राजनीतिक हुने गर्दोरहेछ। र त्यसैले यो राजनीतिक समस्याहरू नै देखेको कारणले गर्दाखेरि मैले सामाजिक कार्य गर्दा गर्दै पनि राजनीतिमा जोडेर म केही कामहरू गर्छु भन्ने सोच लिएर नै म राजनीतिमा आएको। र यो गोर्खालीको यो जुन चाहिँ छ नि पहाडको माग गोर्खाल्यान्डप्रति के कस्तो छ सोच तपाईँहरूको? गोर्खालीको सोच अब पहाडको समस्त जनतालाई थाहा छ, जुन चाहिँ हजुर उठिरहेको छ गोर्खाल्यान्ड, हामी सब प्रत्येकको हजुर विषय लिएर गोर्खाल्यान्ड हामी सबैको जनआकाङ्क्षा हो होइन। यो सबै दार्जिलिङ पहाडमा जतिवटा पनि पार्टी खोलिए अथवा बनिए, सबैजना नै गोर्खाल्यान्डको नाममा नै पार्टीहरू भए होइन, सबैजना नै गोर्खाल्यान्डको कुराहरू नै गर्छन्। र अखिल भारतीय गोर्खालीको कुरा गर्नुपर्दाखेरि स्वर्गीय मदन तामाङ होइन, स्वर्गीय मदन सर जीवित हुँदाखेरि उहाँले कहिलेदेखि दार्जिलिङको जनतालाई झकझगाउने काम गरे त्यो समस्त पहाडको जनतालाई थाहा छ, यहाँबाट मैले भनिरहनु पर्दैन। र 2007 जब सुभाष घिसिङको विरोध गरेर होइन, डिजेसीको विरोध गरेर एउटा दल गठन भयो गोजमोमो, र गोजमोमोले गोर्खाल्यान्डको नाममा नै पार्टी गठन भयो, त्यो हामी सबैलाई थाहा छ। र त्यति बेला पनि स्वर्गीय मदन सरले के कस्तो किसिमको कामहरू गरे होइन, त्यस समयको आन्दोलनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका मदन सरले निभाइरहेको थिए, त्यो अहिले आएर समस्त दार्जिलिङ पहाडको जनताले बुझे होइन। उहाँले बारम्बार भन्नुहुँदै थियो गोर्खाल्यान्डको घोडामा चढेर डिजेसीको चौकी ताक्नु हुँदैन, अर्थात् जनतालाई फेरि एउटा जबडाउने चेष्टा गर्नु हुँदैन, जनतालाई धोका दिनु हुँदैन भन्ने कुरा उहाँले बारम्बार गर्नुभयो। र पनि अन्तमा गएर उहाँसित कस्तो घटना भयो भन्ने कुरा त्यो हामी सबैलाई थाहा छ। र गोर्खालीगको भिजन क्लियर छ आज पनि होइन, स्वर्गीय मदन सर जीवित हुँदाखेरि उहाँले बारम्बार भन्नुभयो गोर्खालीग भेड हो, जनता तापके हो, जनता तातिनुपर्छ, गोर्खालीग तयार छ भन्ने कुरा उहाँले बारम्बार गर्नुभएको थियो। गोर्खालीको घिस्रो माथि हुन्छ, जनता घिस्रो मुनि हुन्छ भन्ने कुरा उहाँले बारम्बार गर्नु, आज पनि हामी उहाँको आदर्शलाई लिएर अघि हामी अघि आइरहेछौँ र आज पनि हामी यही कुरा भन्छौँ जनतालाई,
गोर्खा लीग तयार छ, गोर्खा लीगसित नेतृत्व गर्ने क्षमता छ, हामीमा दक्षता छौँ, हामीमा हामी सक्षम छौँ है। र जनता हामी आज पनि भन्छौँ गोर्खा लीग बेड हो, जनता ताप्के हो, हामी तयार छौँ, जनता ताप्किनुपर्छ, जनता ताप्छ। र जनता दार्जिलिङ पहाडमा जुन किसिमको राजनीतिक माहौल छ होइन, दार्जिलिङमा जुन किसिमको राजनीतिक कुसंस्कार छ त्यसको विरुद्धमा जनता अगाडि आउनुपर्छ होइन। यदि आजको दिनमा पनि हामीले हिम्मत गरेनौँ होइन, जुन किसिमको भ्रष्टाचार छ यहाँ, जुन किसिमको गुन्डागरी छ त्यसको विरुद्धमा आज पनि हामीले बोल्ने आँट गरेनौँ, हिम्मत जुटानौँ भन्यौँ भने अबको 10 वर्षपछिको तपाईँले दार्जिलिङ पहाड कल्पना गर्नुहोस् होइन, एउटा भयानक स्थितिमा छ। र यो सबै हामी सबैले सोच्नुपर्ने विषय छ। र म यहाँबाट अझै पनि जनता दार्जिलिङ पहाडको युवाहरूलाई अपिल गर्न चाहन्छौँ, र यो जुन किसिमको जनगुनासो हामीमा छ आज होइन, थुप्रै किसिमको मान्छेहरूको थुप्रै किसिमको गुनासोहरू छन् र त्यो गुनासो फुटेर अब आउनुपर्छ होइन, एउटा दार्जिलिङ पहाडमा फेरि एउटा राजनीतिक संस्कार फर्काउनुपर्छ, त्यो सबैको हामी जिम्मेवारी हो र त्यो सबै कुरा हामीले बुझ्नुपर्छ आज। अब यस्तो छ, हाम्रो जुन यो राजनीतिक यात्रा छ यो चुनावसम्म मात्रै सीमित छैन होइन, चुनाव सकेर पनि अगाडि हामीले धेरै कामहरू गर्नु छ। र जितेको खण्डमा म विशेष दार्जिलिङ पहाडको जनताको लागि, युवाहरूको लागि एकदमै कामहरू गर्ने मलाई इच्छा छ होइन, म धेरैभन्दा धेरै कामहरू गर्छु, गर्न सक्छु भन्ने कुरामा पनि विश्वास त छु र धेरै कामहरू गरेर जानेछु। र म अन्तमा जनतालाई के भन्न चाहन्छु भन्दाखेरि, आजको दिनमा दार्जिलिङ पहाडलाई धेरैभन्दा धेरै माया गर्ने मान्छेहरूको खाँचो छ र दार्जिलिङ पहाडमा राम्रो मान्छेहरू अघि आएर दार्जिलिङ पहाडको लागि काम गर्नुपर्छ होइन। एक दिन तपाईँ हामी सबैजना नै मरेर जानुपर्छ होइन, मरेपछि हामीलाई पछिको युवा पिँढी पछिको जनताले सम्झिन्छन् भने कि त राम्रो काम गरेको कारणले सम्झिन्छ होइन, सम्झिन्छन् कि त नराम्रो काम गरेको कारणले सम्झिन्छन्। र राम्रो काम गर्ने मान्छेहरू अघि आउनुपर्छ, दार्जिलिङ पहाडलाई माया गर्ने मान्छेहरू अघि आउनुपर्छ। आज थुप्रै मान्छेहरू यो भएन त्यो भएन भनेर गनगनहरू गरेर गनगन गर्ने मान्छेहरू चारैतिर छन्, त्यो गनगन मान्छेहरू पनि एक जग्गामा आएर उभिन सक्नुपर्छ होइन, विचार मिल्नेहरू एक जग्गामा आएर दार्जिलिङ पहाडलाई फेरि एकपल्ट सही मार्गदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हजुर, तपाईँको अन्त अपिल के गर्न चाहन्छु जनतासँग? जनतालाई म अपिल के गर्न चाहन्छु भन्दाखेरि यत्रो वर्षको राजनीतिक कुराहरूले हामीलाई धेरै कुराहरू सिकाए होइन, म अझै पनि भन्छु राजनीतिक उपलब्धिहरूमाथि नै विशेष हामीले चर्चा गर्नुपर्छ। र अहिलेसम्मको नेतृत्वहरूले दार्जिलिङ पहाडलाई कस्तो किसिमको उपलब्धिहरू दिए त, कस्तो किसिमको कामहरू गरे त भन्ने कुरा त्यो समस्त दार्जिलिङ पहाडको जनतालाई थाहा छ होइन। राजनीतिक भनेको बाटोघाटो झोला नाडा मात्रै होइन, समाजघर मात्रै होइन, राजनीतिक भनेको त्यो दिन माथि उठेर हामीले अझै जातिको लागि कामहरू गर्नुपर्ने छ होइन। र यसपालिको चुनावमा जनताले सबै कुरा निर्कौल गरेर सबै कुरा बुझेर सही नेतृत्वलाई नै सही जग्गामा पुर्याउँछ भन्ने मलाई म पुनः विश्वास त छु। र अहिलेसम्म मैले विशेष म अहिलेसम्म मैले थुप्रै साथीहरूसँग काम गरेँ, थुप्रै सङ्गठनसित जोडेर काम गरेँ होइन, र विशेष म मेरा वरिपरिको साथीहरू र अहिलेसम्म काम गरेको मान्छेहरूलाई नै मेरो लागि अगाडि आइदिनुहोस् होइन, मेरो आवाज भएर तपाईँहरू पनि बोलिदिनुहोस् र दार्जिलिङ पहाडलाई जुन एउटा हामीले जमर्को कसेको छौँ अवेरनेस कामहरू गर्नको लागि र त्यसमा तपाईँहरू सबैको भागीदारी होस् भन्ने म चाहन्छु। दर्शकवृन्द, यहाँ अहिले हामी अखिल भारतीय गोर्खा लिगका उम्मेदवार निमा घेम्चो शेर्पासित वार्तालाप लिइरहेको थियौँ र आउने दिनमा यस्तै वार्तालापहरू ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। म लग